धुर्मुसुन्तलीको रङ्गशाला निर्माणाधीन रङ्गशाला को एक चरण पार गरिसकेपछि जुन विवाद अहिले सतहमा आएको छ, यो सतहमा आएको विवादलाई लिएर धेरै अभियन्ताहरूले अथवा धेरै व्यक्तिहरूले आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गरिरहेका अवस्थामा शान्तिराज राईज्यूले पनि आफ्नो धारणा राखिसक्नु भएको छ र यसै धारणाको अपडेट स्वरूप र जनताका गुनासोहरू पनि हामी आज राख्ने प्रयास गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ, स्वागत छ यहाँलाई, धन्यवाद। जस्तो तपाईँले यो धर्म र रङ्गशाला जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चितवनमा निर्माणाधीन छ, धुर्मुसुन्तली फाउन्डेसनले बनाइरहेको छ, यस विषयमा आफ्नो धारणा तपाईँले राखिसक्नु भएको छ। के भन्नुभएको छ भने यो रङ्गशाला बन्नुपर्छ, बन्छ, तर धुर्मुसुन्तलीले बनाउन सक्दैनन्, होइन? तर त्यो रङ्गशाला हेर्ने हो भने, इतिहासकै विश्वकै एउटा नजरियाबाट हेर्ने हो भने, सबैभन्दा कम लागतको नेपालको गौरवमय रङ्गशाला बन्दैछ, किन विरोध गर्दै हुन्छ तपाईँहरू? मैले कहिले विरोध तपाईँकै मिडियाबाट तपाईँसँगकै बहसमा सुदनजी, यो ठिक छ, एकदमै राम्रो कुरा हो यो, एकदमै तपाईँले पनि भनिसक्नुभएको छ कम लागतमा बन्दैछ, एउटा कुरो, एउटा उदाहरणै कुरा हुँदैछ, एउटा सम्भावनाको कुरा हो, तर नेपाली जनताहरूको त्यो औकात पुगेको छैन, होइन? किनभने तपाईँ हामी जस्तो साना, होइन, एउटा मान्छेले, मैले त यत्रो धुर्मुसुन्तलीको विषयमा रङ्गशाला बन्नुपर्छ भनेर हरेक बहसहरू गरेँ, हरेक कुराहरू एङ्गलबाट हुनुपर्छ भनेर, मैले त अहिलेसम्म एक पैसा सहयोग गरेको छैन, होइन? अब यी कतिपय बन्नुपर्छ भन्ने अभियन्ताहरूले कतिपय कति सहयोग गरे अरे, होइन, लिस्ट ल्याउन सक्छन्, है, कुरा गरेर मात्रै हुन्छ, चिउ कुराले चिउरा भिज्छ। एक कुरा तपाईँले एउटा उत्थान गरिसक्नु भएको छ, अवश्य हो, एउटा विश्वको इतिहासलाई हेर्ने हो भने, विश्वको नजरलाई हेर्ने हो भने, एउटा रङ्गशाला निर्माण गर्नको लागि कति खर्च लाग्छ? तपाईँ पनि एउटा वेल एजुकेटेड पत्रकार हो, तपाईँलाई पनि थाहा छ, 20 अर्बदेखि 6 अर्बसम्मको यो स्टेडियमहरू बनाएको छ, ओके? तर लगभग यसको कतिको के हो भन्ने कुरा हामी इन्जिनियर होइन, डिपेयर गर्नतिर नलागौँ, एउटा उहाँहरूले आफैले पनि सामान्य ढङ्गको एउटा इन्टरनेसनल स्टेडियम इन्टरनेसनल मापदण्डबाट 3.5 अर्बमा बन्नुपर्छ भन्ने कुरा त एकदमै राम्रो कुरा हो, हजुर, होइन? 3.5 अर्बमा बन्दै किन भन्दै हुनुहुन्छ त? धुर्मुसुन्तलीले बनाउनै सक्दैनन् भनेर चाहिँ किन भन्नुहुन्छ तपाईँ? एउटा कुरो त्यो मैले भन्दैको चाहिँ चन्दा उठ्दैन के, एउटा कुरो हो, अहिलेको चन्दा चाहिँ कस्तो मान्छेहरूले सहयोग गर्नु पऱ्यो भने बन्नलाई, होइन, हाम्रा शेष घले, होइन, विनोद चौधरीदेखि लगेर दुवट ग्रुपदेखि लगेर ये जो जति पनि छन् नि अर्बपति यहाँका, के होइन, यहाँका उद्योगपतिहरू, उनीहरूले सहयोग गर्नु पऱ्यो। तपाईँ त भन्नुहुन्छ उनीहरूले उनीहरूले लगानी गर्ने भनेको त आफ्नो स्वार्थको लागि हो, फाइदा देखेपछि गर्ने हो, एउटा जनताले लगानी गर्ने भन्दैछु, एउटा जनताले लगानी गर्ने भनेको त नि शान्ताजी, जनताले त आफ्नो स्वार्थ गाँस काटेर दिने हो नि त, एउटा कुरो के, यहाँ चाहिँ यसलाई निजीकरण गर्ने, यसलाई चाहिँ व्यापारिक केन्द्र बनाउने, व्यापारिक मूलक बनाउने र व्यापारिक गर्ने भनेर यसलाई आइपो खोल्ने हो भने सबैभन्दा बढी कसले आइपोमा लगानी गर्छ? विनोद चौधरीले हाल्छ, यहाँको शेष कलेहरूले हाल्छ, यहाँका होइन गोल्चारले हाल्छ, यहाँका उहरले हाल्छ, त्यहाँ आइपुग, उनीहरूको स्वार्थको कुरा हो, यहाँ त भन्दैछु नि त, यो त जनताको कुरा हुँदैछ नि त, यहाँ त जनताको कुराहरू हुँदैछ नि त, एउटा नेपालमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्नुपर्छ, नेपालका होइन खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियममा प्र्याक्टिस गर्न पाउनुपर्छ भन्ने कुरा छ नि त, त्यही भएर पनि पुरा हुँदैन, किनभने यहाँ नेपाल जनताहरूको कुराहरूलाई सुनिँदैन, जनताहरूलाई व्यवस्था गरिन्छ, जनताहरूलाई तपाईँको लेभलमा होइन त्यो र त्यो भन्दा अलिकति एजुकेटेड बनाइयो भने हामी पछि परिन्छ भन्ने नेपालीहरूको त्यो सोच छ नि त, सर तपाईँलाई पनि थाहा छ, त्यो होइन धुर्मुसुन्तलीले यत्रो वर्ष मेहनत गरेर जनताको विश्वास जितेर अलिकति थोरै थोरै भए पनि कलेक्ट गर्दै हिँडेकोमा तपाईँहरू विरोध गरिदिनुहुन्छ, विरोध गरिसकेपछि कसरी बन्छ त? तपाईँ बोल्नै दिनुहुन्न अनि कसरी हुन्छ त? बोल्न दिनुहोस् ल, बोल्नुहोस्, पोइन्टमा आउन दिनुहोस् न, बोल्नुहोस्। एउटा कुरो हो, हाम्रो नजरबाट पनि मैले भने, मैले स्वतः अहिलेसम्म एक पैसा सहयोग गर्न सकेका छैन, होइन, म बन्नुपर्छ भन्ने मान्छे है, बन्नु हुँदैन भनेर कहाँ भनेको छु, कहाँनिर भनेको छु, त्यो कुरा लिएर आउनुहोस्। धुर्मुसुन्तलीले बनाउन सक्दैनन् भन्नुभयो, त्यो त सक्दैन नि त, मैले भन्दैछु त, त्यही पोइन्टमा आउँदैछु त, यहाँको कुराहरूले त्यो एउटा जुन कुराहरू एकदमै लो, एउटा अर्को कुरो चाहिँ म एउटा कुरा खुलासा गरिदिउँ तपाईँको मिडियाबाट, भन्नुहोस्, यसमा यो जति पनि निर्माण व्यवसायहरू छन् नि, हजुर, तिनीहरूको पनि हात छ, के बनाउन दिने कि नदिने, नदिने किन दिँदैनन् उनीहरूले? सस्तोमा बन्दैछ हरेक कुराहरू, हजुर, अब प्रत्येक नजिर बस्छ नेपालमा, धुर्मुसुन्तलीले त त्यो स्टेडियम बनायो भने 3.5 अर्बमा लगभग, 3.5 अर्ब पनि भनेको छैन, लगभग 3 करोड 3 अर्ब के अरे सरी 3.3 अर्ब भनेको लगभग 3.5 अर्ब नै भनौँ न, नजिकको दशमा सुनान्त गर्दाखेरि हामीले पढेको कुरा यहाँ लागू गरौँ, नजिकको दशमा सुनान्त गर्दाखेरि 3.5 अर्बको प्रोजेक्ट
चाहे आफूले खाए नखाए आफै उखटेर दिनरात खटेर के हो भने त्यो चाहिँ ज्याला र सामानको मात्र पैसा राख्या हो हजुर त्यहाँ त कुनै पनि चन्दा राखेको छैन हजुर कुनै पनि कमिसन राखेको छैन छैन कुनै पनि इन्जिनियरलाई हैन त्यो चन्दा राखेको छैन कुनै पनि इन्जिनियर पास गर्न त लाग्छ नि 10 देखि 15% त इन्जिनियरहरुले खान्छ नि हरेक कुराले त्यो त खाइराछ त जसले सस्तोमा बनाउँछ सुन्नु न त्यसो त बनाउन सक्दैन भन्नु हो तपाईं त्यही त भन्दैछु त यो त देख्ने त सतीले सरापिया देश हो के राम्रो गर्छु भन्ने मान्छेले राम्रो गर्न दिदैन के हरेक ढङ्गले भन्दैछु त यसमा निर्माण मैले यो कुरा सिद्ध गर्न दिनुस् न त्यसपछि मजा आउँछ के जुन कुराहरूलाई मैले भने नि अघि पनि इतिहासमा विश्वको इतिहासमा रङ्गशाला निर्माणमा 20 अर्बदेखि 6 खर्बसम्मको प्रोजेक्टहरू छन् हजुर होइन यी पनि नेपालमै रिपेयर गर्ने हो भने पनि यी त कम्ती पनि 20 अर्बको त ठेकामा लाउने हो भने त एउटा ठेकामा लाउनु पर्दाखेरि त सबैको भाग छुटाउँदाखेरि त 20 अर्ब त पुग्थ्यो हजुर होइन अरूले पनि भन्ने त हुन्थ्यो नि त जस्तै यो चाहिँ यहाँ फेरि यहाँको उसले गर्ने होइन यहाँको नेपालको ठेकेदारहरूको त यस्तोमा यो ठुलो प्रोजेक्टहरूमा हात हुँदैन हजुर इन्डियन प्रोजेक्ट आउने हो चाइनिज प्रोजेक्ट आउने हो जापानिज प्रोजेक्टहरू आउने हो उनीहरू त उनीहरूको रेट भन्दा घटेर त काम गर्दैन नि त हजुर उनीहरूको इतिहासमै लेखेको तपाईँले मैले भनिसकेँ 20 अर्बभन्दा मुनिको ठेक्का नै छैन हजुर त्यो ठेक्का नै नभइसकेपछि त भोलि अबको अब त नेपाली जनताहरूले थाहा पनि हुने हो नि त 3.5 अर्बमा त्यो रङ्गशाला बन्यो भने त हजुर होइन 3.5 अर्बमा धुमुसुन्दरले त्यत्रो राम्रो रङ्गशाला बनाए यिनीहरूलाई चाहिँ 20 अर्ब किन चाहियो भनेर नेपाली जनताले क्वेसन गर्छ हजुर यहाँ त धेरै कमिसन खोरहरू दलालहरूको त यहाँ त रोजीरोटी खोसिने हो क्या हजुर त्यो रोजीरोटी खोसिनका लागि भए पनि धुर्मु सुन्तलीलाई ब्याक गराउने धुर्मु सुन्तलीलाई बनाउन नदिने तर बन्छ यो बनिसकेका छ एउटा कुरा जग्गाका विवाद निकालेका छन् अनि कुरा बमले हान्छु भनेको छ डोजरले उडाउँछु भनेको छ म त हाँस उठ्छ क्या तिनीहरूको चेतनाले देखेर तिनीहरूको बौद्धिकतालाई देखेर धुर्मु सुन्तली कृषिका चितवनको त्यसको जग्गा चाहिँ कति हो 500 बिघा है 500 बिघामा अहिले त 200 बिघाभन्दा त बढी अतिक्रमण गरिसकेको त्यो खोजाकै 22 बिघामा बनेको धुर्मु सुन्तलीले बनाउँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा मात्र किन आँखा 200 रोपनीतिर खै खै दिमाग खै सोच सर 200 रोपनी भने बिघा होइन तराई र उसमा हाम्रोतिर पहाडतिर रोपनी भन्ने चलाउँछ त्यसो भए तपाईँ धुर्मु सुन्तलीलाई सपोर्ट गर्दै हुनुहुन्छ अहिले पहिल्यैदेखि गर्दैछु के तर यहाँ विभिन्न चलखेलले गर्दाखेरि धर्म सन्तले बनाउन दिँदैन बनाउन सक्दैन नेपाली जनताहरूले चन्दा दिन सक्दैन राम्रो ठुलो मान्छेहरूले व्यापारीहरूले चन्दा दिँदैन ए नेताले दिँदैन होइन प्रचण्डले कति दियो हाम्रो सम्मान प्रधान के पो शर्माले कति दियो राष्ट्रपति विद्यादेवी भण्डारले कति दिनुभयो प्रत्येक सांसदले कति दिए त यहाँका लघुपति उद्योगपतिहरूले चाहिँ दिने नदिने नदिने अनि तपाईँ हामी जस्ता खाडीमा 40-45 डिग्रीमा रहेका दाजुभाइहरूले 10,000-20,000 पठाएर 3.5 अर्बको प्रोजेक्ट सफल होला त होला त लु तपाईँले नै गरे प्रश्न सफलताको बाटोमै तपाईँहरू धुर्म सुन्दरीले बनाउन सक्दैन भनेर तगाएर हाल्दै हुनुहुन्छ कसरी तगाएर होइन क्या भएको कुरो त गर्नु पऱ्यो नि त वाट इज द फ्याक्ट सत्य कुरो त गर्नु पऱ्यो नि त तपाईँको पनि एउटा जिम्मेवारी हो कि चौथो अङ्ग भनेको त तपाईँ सत्यता के हो भन्ने कुरा त देखाउनु चाहनुहुन्छ नि हामीले पनि बोल्दाखेरि त्यही त सत्यता त हुनु पऱ्यो नि त मैले भने नि त खाडीमा रहेका 40-50 लाख दाजुभाइहरूले दिएका पैसाले सबै हुन्छ उनीहरूको स्वास्नी छैन घरमा बुढाबुढी छ बुढी छैन बाबामा छैन दाजुभाइ छैन थोरै कटाएर दिने हो क्या उनीहरूले दिइसकेका छन् अब कोही कोही दिन सक्दैन तपाईँ हामीले 100 रुपियाँ 200 रुपियाँ हुन त प्रत्येक यो कुनै पनि ठुलो कुरा होइन 3.5 अर्ब भनेको प्रत्येक नेपालीले लगभग 100 रुपियाँ दिने हो भने पुग्छ तर सबै कस्तो छ त्यो 100 रुपियाँ दिने औकात पनि पुग्दैन नि त त्यही त भन्दैछ त त्यही त भन्दैछु त यहाँका त धेरै कुराहरू त रुकुम रोल्पादेखि लगेर जुम्ला जुम्लातिर त देख्नु भएको छ अहिलेका सम्झना रावटेहरूदेखि लगेर होइन बिर्खेहरूदेखि लगेर उनीहरू पनि सेनमिखादेखि लगेर उनीहरू पनि उनी सेनमिखा त अलि वेल एजुकेटेड मान्छे हो पढाइ मान्छे हो सम्झना बिर्खेहरू पनि त यही देशको नामले 3 करोडभित्र पर्छ नि त उनीहरूको भएको चाहिँ कसले हाल्ने भन्ने हुन्छ नि त दूर दराजका मान्छेहरू जो त्यो कहिले धुर्मु सुन्तलीको नामै सुनेका छैनन् अहिलेसम्म यो देशको त्यही त भन्दै थियो यो देशको प्रधानमन्त्री को हो भन्ने चिन्नु भएको छैन यो देशको राष्ट्रपति को हो भन्ने कुरा नि म यो कुन जिल्लामा कुन गाउँमा बस्छु कुन गाउँपालिकामा बस्ने थाहा नपाउने मान्छेहरूले दिन्छ मैले भने नि त म त अलिकति शिक्षित वर्गको मान्छे अलिकति मैले त 1 रुपियाँ दिएको छैन
बन्नु पर्छ भनेर फुर्ति लगाइरहेको छु, बनाउनु पर्छ तर सकिँदैन, मैले 5,000 दिएर हुनेवाला पनि केही भनेन, मेरो 1 रुपैयाँ दिँदैनस् अनि किन धेरै बोल्छस् त भनेर भोलि जनताले क्वेशन गर्छन् त भाइ। गर्नु न त, मैले भन्दैछु त सार्वजनिक रूपमै भन्दैछु त, मेरो हैसियत भनेको 5,000 दिने हो हजुर, होइन मैले ठुलो कुरा गरेर हुँदैन हजुर, 5,000 दिएर रङ्गशाला बन्छ भने म भर्खरै दिन्छु, तर बन्दैन क्या, मैले 5,000 दिएर पनि बन्दैन बाबा। तपाईँ जस्तो धेरै आधारु अगाडि बढ्यो भने बन्छ? बन्दैन, बन्दैन, किनभने मैले भने नि एउटा चलखेल ठेकेदारको कुरा मैले त भनिसकेँ, भोलि प्रत्येक काम गर्दाखेरि देशको रङ्गशाला बनाउँदाखेरि 3-3.5 अर्बदेखि 5 अर्बभित्र अनाउन बनाउनु पऱ्यो नि, त्यो त ठेकेदारहरूबाट सम्भव छैन, त्यसका पनि स्वास्नी जान्छन्, छोराछोरी छन्, ठुला ठुला गाडी चढेका छन्, ब्याङ्कमा लोन होला होइन, नेतालाई चुनावपछि कमिसन बुझाउनुपर्छ, हरेक कुराहरू नेताहरूको उसहरूलाई भातृ सङ्गठनहरूलाई जाड रक्सी पाउनुपर्छ होइन, उसलाई विदेश सेयर गर्नुपर्छ होइन, त्यतिकै अनि उसलाई इन्जिनियरहरूलाई भाग छुटाउनुपर्छ, उसले त 3.5 अर्बदेखि 5 अर्बमा बनाउन सक्छ। त मैले यहाँ एउटा कुरा के भन्नु, एउटा लु एउटा मात्र निर्माण व्यवसाय आओस् म 3.5 अर्बमा बनाइदिन्छु भन्ने लाओस् त, तपाईँ पनि राजनीतिक ब्याकग्राउन्डको मान्छे होइन सुन्नु, अनि एक ढङ्गले एउटा अर्को पोइन्टमा जाउँ, यो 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 एउटा पाटो हुनसक्छ भन्ने पनि हो पनि, ठोकाइ चाहिँ नगरौँ, किनभने यो देखिन्छ क्या चलखेल हरेक कुराहरू, हामी त एनालाइसिस गर्ने मान्छे पनि, अर्को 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 स्टेपतिर जाउँ, जस्तो यहाँ चाहिँ अर्को स्टेपतिर जाउँ के भन्दै हो नि, यहाँ राजनीतिक चलखेल पनि छ हजुर, तपाईँ राजनीतिक ब्याकग्राउन्डको मान्छे पनि राजनीतिक चलखेल पनि छ भन्दै हुनुहुन्छ, प्रचण्डको गृह जिल्लामा भन्दैछ त्यो, सबै रेणु दाहाल लगायतका त्यहाँका स्थानीय मेयरले पनि त्यसलाई सपोर्ट गरेको अवस्था छ, सुपुत्री हजुर होइन छोरी सपोर्ट गरेको अवस्था छ, यसमा राजनीतिक चलखेल तपाईँले कहाँ देख्नुभयो? तपाईँ त्यसै हावा कुरा गरेर मात्रै हुन्छ सर, तपाईँ त्यसै गरी त मलाई हामीलाई हावा भन्नुहुन्छ होइन, हाम्रा विश्लेषणहरूलाई हाम्रा कमेन्टरहरूले हावा भनिदिन्छन्, त्यही भएर म हामीलाई हावै भन्न मन लाग्छ कि, यहाँ टसल कसको छ देशमा अहिले, कसको छ बताइदिनुहोस्, शेरबार देवबार मेरो त होइन, प्रचण्ड र मेरो पनि होइन हजुर, ओली र मेरो पनि होइन हजुर, यो देशमा टसल छ त केपी शर्मा ओली सम्मानीय प्रधानमन्त्री होइन हजुर, र पूर्व प्रधानमन्त्री प्रचण्डकै हो नि त, त्यो टसलले गर्दा रङ्गशालामा असर पऱ्यो तपाईँ भन्न खोज्नु होइन, टसल चाहिँ कसको छ भन्नुहोस् न, तपाईँले भनिराख्नु भएको छ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको टसल छ, प्रचण्ड र केपी ओलीको टसल, उहाँहरूको दुईजनाको त्यो स्वीकार्नुहुन्छ नि, तपाईँको चौथो अङ्गले पनि त्यो कुराहरू देखिरहेको छ, त्यो टसल कहाँ प्रयोग भइरहेको छ, प्रचण्डको चुनाव हुने होइन, पछिल्लो अवस्थामा सिरामा हार्नुभयो, काठमाडौँमा हार्नुभयो, त्यहीबाट जित्नु भयो होइन, केपी ओली देशको एउटा यस्तो प्रधानमन्त्री जसले समयमा बन्नुपर्छ भनिरहेको छ, सुन्नु न, उहाँले त्यहाँबाट जित्नु भयो होइन, उहाँका छोरीलाई लगभग देवीले जितिसकेको चुनाव त्यहाँ दुनियाँ गरेर जित्नु भयो होइन, हामी निष्पक्ष बोल्ने है हजुर, कसैको पक्ष विपक्ष छैन हजुर, त्यहाँको लफडाले एउटा टसल हो क्या, हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणमै भनेको होइन, ओ काङ्ग्रेसले पारिपट डोकोमा के बोक्यो भनेको त प्रचण्डको छोरी पो रहेछ, माओवादीको छोरी पो रहेछ भनेर भने होइन त, त्यहाँबाट सुरु भएको टसल हो हजुर, हरेक कुराहरूमा सामाजिक वारमा पनि सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ, तर त्यसपछि प्रचण्ड र ओली एकै ठाउँमा बसेर त्यो चाहिँ उद्घाटन गरेको हो नि, शिलान्यास गरेको हो नि, शिलान्यास त त्यो यतातिर प्रचण्ड फर्किने, एउटा यतातिर केपी शर्मा ओली फर्किने, हाम्रो सम्मान प्रधानमन्त्री ओली त्यसलाई सँगै बसेको भन्न मिल्छ, ठाउँमा एकै ठाउँ बस्यो क्या, मन एक ठाउँ बसेन के, किनभने उनीहरू राजनीतिक प्रतिस्पर्धी, कसले बनाउन दिएन त यो राजनीतिक प्रतिद्वन्दी हुन्, कसले बनाउन दिएन भनिदिनुस्, एउटा कुरा खुलासा गर्थ्यो भन्नुहोस्, धुर्मु सुन्तली भनेको सुन्तलीले नभनौँ, धुर्मु कसको निकट छ, को निकट छ, प्रचण्ड निकट, त्यो ओली निकट, को निकट छ भनिदिनुहोस्, ओली निकट मान्छे हो हजुर, ऊ त सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको बारम्बार क्यारिकेचर गरेरै हिँड्नु, भनेपछि नेकपा एमाले र माओवादी फुटेपछि अब त्यो रङ्गशालाको बनाउने काम चाहिँ धराशायी हुने भयो भन्ने तपाईँको तर्क, धराशायी होइन, त्यहाँ त हरेक कसले बनाउने भन्ने विषय रह्यो के, किनभने एक पक्षको श्रेय कसले लिने भन्ने, श्रेय कसले लिने भन्ने विषय हो हजुर, एउटा कुरो अब यसले हाम्रा किशोर हाम्रो होइन कृष्णप्रसाद भट्टराई स्वर्गीय हुनुहुन्छ, उहाँले त आफ्नो एउटा गुरु योजना देख्नुभयो मिलम्चीको पानी, सुन्नु न, सपना देख्ने गुरुकुरु योजना देख्ने ठुलो कुरा त्यसो हो भने त तपाईँकै भाषामा भन्यो भने यो वृद्ध भत्ता कसले ल्याएको मनमोहन ए त्यसो भने त 5,000 पुऱ्याउँदैछ केपी शर्मा, काङ्ग्रेसले पनि बढायो होइन त, हो त्यही त भन्दैछु त, अनि कृष्णप्रसाद भट्टराईले हामी नसम्झिने सम्झिनु पर्यो, त्यो बिचका कुराहरू त त्यसो भने त
सबैभन्दा बिना मगरले सबैभन्दा यो सबैभन्दा यो प्रोजेक्टमा बढी काम गरे भनेर दाबी गरिराख्नु भएको छ, मैले गर्दाखेरि आएको भनिराख्नु भएको छ। 27 वर्ष अरूले पनि काम गर्नुभयो, मन्त्री धेरैजना हुनुभयो त्यो बिचमा, त्यही त भने बिना मगरले मात्रै काम गर्नुभयो होला त। मेलम्चीमा धेरै पानी बगे त्यो बिचमा, मेलम्ची केही पनि सुरु नै नगरेको होइन बिना मगर आउँदा, त्यही त भन्दैछु त, देख्ने चाहिँ सपना देख्ने त विश्वास गरेर आयो त पुरा कसले गर गोल कसले हान के बिहोलीले हो त यी गुरु एकजना कसले देखे धुर्म सुन्तलीका यी अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको धुर्म सुन्तलीले नि देखे गोल कसले हान्दैछ त कसले हान्दैछ भन्ने अस्ति अस्ति नै खुलासा गरेको छ त तपाईँकै मिडिया तपाईँकै उसमा तपाईँकै तपाईँ र म बसेकै बसमा मैले खुलासा गरेँ आज खुलासा बनाइदिनुहोस् कसले गर्दैछ राजनीतिक दलले हान्छ राजनीतिक दलको लफडामा धुर्म सुन्तली रङ्गशाला पर्यो भन्नुहुन्छ तपाईँ अब राजनीतिक दलले हान्छ ओली प्रचण्डको व्यक्ति 99 होइन हजुर 99% 99 काम भए पनि 0.1 भए पनि राजनीतिक दलले गोल हान्छ त्यो त स्वाभाविक हो नि स्वाभाविक होइन अस्वाभाविक हो के श्रेय कसले लिने भन्ने भइरहेको छ के त्यसो भने त धुमी सुन्तले नै पैसा दिउँ न त बाबा उसले आफ्नो घर बनाएको होइन उसले आफ्नो घर बनाइसकेछ त्यही त दिउँ भनेर जनता सारा लागेछ त्यो ऊ गरेर प्रोजेक्ट एउटा ऊ गरेर मन्त्री परिषदको बैठक बसेर धुर्म सन्तले चाहिँ अफ पैसा चाहिँ अब जनताले जे जति सहयोग गरे धुर्म सन्तलीकै नेतृत्वमा होइन धुर्म सन्तले पनि यति पैसा गरिदिउँ भनेर त किन निर्णय किन निर्णय गर्न सक्दैन मन्त्रीले पनि भनिसके त हामी गर्छौँ भनेर अन्तिममा गोल हामी गर्छौँ होइन गर्नुहोस् त्यही भन्न किन सक्दैन के यो धुर्म सुन्दरी चाहिँ यो देशको जनता होइन यो देशको नागरिक होइन सबैको समान अधिकार छैन सम्माननीय केपी शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीले र पूर्व प्रधानमन्त्री प्रधान होइनदेखि लगेर काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले बनाउनु एउटै होइन जसले बनाए पनि हामी नेपालको हो कि नेपालको सामान्य नागरिक हो कि एउटा हैसियत बनाउँछ बनाउँदैन धुर्म सुन्दरीले त यहाँबाट 3.5 अर्ब लाग्छ र यति कर चाहिँ मुनाफा लिएर म जान्छु भनेको त छैन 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 त्यही भएर त किन दिन सक्दैन त छोट म बनाउँछु भन्नुको कारण नै त्यही हो छोड्न बाध्य हुन्छ त छोड त भनेको छैन सक्दैन भने छोड भनिरहेको छ त मागेर समस्या हुँदैन भनेर बारम्बार उसले तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ अभियन्ताहरू चाहिँ केही अभियन्ताहरू चाहिँ तपाईँ धुर्म सुन्तलीले बनाउन सक्दैन तपाईँहरू बनाउन सक्नुहुन्न तपाईँहरू छोड्नुहोस् तपाईँहरूको यो बेकारमा जनतासँग मागी खाने भाँडो हो भनेर तपाईँहरू कराइराख्नु भएको मैले कहिले पनि मागी खाने भाँडो तर मागेर समस्या हुँदैन है भन्नेतिर चाहिँ ल्याङ्ग्वेज मान्छे चाहिँ हो म अब रङ्गशाला बन्छ कि भन्दैन रङ्गशाला बन्छ कसले बनाउँछ राजनीतिक दलले कसरी अहिले राजनीतिक दलमा खिचातानी भयो भनिराख्नु भएको छ तपाईँ फेरि राजनीतिक दलले बनाउँछ भन्दै हुनुहुन्छ त्यही त कसले जस लिने भन्नेमा खिचातानी भइरहेको छ एउटा न एउटा त लिन्छ नि त जसले जसाउँछ उसले बनाउँछ त्यसो भए जसले जस होइन अब यो उसको देशको बदलिदो राजनीतिक परिस्थिति तपाईँले राम्रोसँग थाहा छ हजुर आज एकजना सत्तामा हुन्छ भोलि को हुन्छ भन्ने ढुङ्गै छैन हजुर यो देशमा खिलाराज रेग्मी होइन यो देशको राष्ट्र प्रमुख बन्छ भन्ने थाहा थियो कसैले सोधेको थिएन खिलाराज रेग्मीकै नेतृत्वमा यहाँ त सबै दलहरू बाहिर बसेर र कर्मचारीलाई ल्याएर चुनाव त गर्नु पर्यो त्यो पनि चुनावी छैन नि त किन छैन त मैले भन्दैछु त आज के हो भने एउटा खुलासा गर्न चाहन्छु यो के हो भने फेरि यो भोलिको इतिहासले हेर्नेछ एउटा कुरा यी तपाईँका मिडियामा कैद भएका कुराहरू लाखौँ वर्षसम्म रहनेछन् हजुर म किनभने यो धरतीमा धेरै गर्नु छ नेपालको उन्नतिको लागि हामीले धेरै गर्नु छ हामी जस्तो युवाहरूले हामी हावा कुरा गरेर हुँदैन एक्सको सम्म गीत गाएर हुँदैन एक ढङ्गले समृद्धिको तर्फको लागि सकारात्मक बहस हुनुपर्छ एउटा के हो भने धुर्मुस सुन्तली पक्षधर चाहिँ हाम्रो सम्माननीय केपी शर्मा ओलीकै नेतृत्वमा सक्न पाए हुन्थ्यो होइन केपी शर्माको ओलीकै हातबाट रिबन काट्न पाए हुन्थ्यो भन्ने सपना छ तर के चाहन्छ भने अहिले त फुटिसक्यो भनेपछि प्रचण्डले रोकिरहेका छन् तपाईँले स्पष्ट रूपमा भन्न खोज्नु भएको रोक्ने होइन के उहाँहरूको रोक्ने त के जनताको इन्डाइरेक्टली रोकिरहेका छन् जनताको प्रोजेक्ट हो जनताको चाहना हो प्रचण्डहरूले किन रोक्ने ल भनिदिनुहोस् न त कसले रोकिरहेको छ यो के हो भने प्रचण्ड पक्षधरहरू पनि के चाहन्छ भने यो हाम्रै हातबाट रिबन काट्न पाए हुन्थ्यो मिलम्चीको पानी जस्तो नउम्के हुन्थ्यो भन्ने जो ढिलो गरिरहेछन् प्रचण्ड पक्षले तपाईँले यही भन्नुभएको ढिलो होइन ढिलो चाहन्छन् चाहन्छन् होइन होली पक्ष छिटो चाहन्छन् हजुर जब भए पनि
मेरे पाला में हो मेरे पाला में धुन धुन सुंदर भन्न चाहन्छु हैन विषय त त्यो हुन्छ म पनि त्यही चाहन्छु धुर्म सुन्दरीले गरेको हैन मैले सक्नु भएन उहाँलाई सम्मान छ हामीले गर्यौँ भनेर त म पनि चाहन्छु म पनि राजनीति दलको तपाईँले भनिसक्नु भएको छ हजुर हैन राजनीतिक क्षेत्रको मान्छे हो भोलि त राजनीति त कुनै पनि राजनीतिमा कुनै असम्भव तपाईँहरू जस्ता राजनीतिज्ञको खिचातानीमा पर्यो रङ्गशाला त्यसो स्वीकार्नु पर्छ किन मैले चाहिँ म चाहिँ दुधले नुहाएको मान्छे दुधले नुहाएको हो म चाहिँ सफा कञ्चन भन्ने कुरा हुन्छ किन पार्दै हुनुहुन्छ तपाईँहरू त्यही त भने त रिबन कटले काट्ने यो मेलम्चीको पानी त अब हजारौँ वर्ष आउँछ नि त सपना कसले देख्यो भन्ने कुरा तपाईँ हामीले राजनीति गर्ने मान्छेको बुद्धिमा बिर्को लाग्यो हो हैन सुन्नु न होइन यो सुन्नु न कसले ऊ गर्यो सपना देख्यो कृष्णप्रसाद भण्डारी गुरु योजना परियोजना कसले पुरा गर्यो त्यहाँ त केपी शर्मा ओलीकोले र सम्माननीय होइन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेको धाराको नाम गएर त भोलि म र तपाईँ प्रधानमन्त्री भए पनि देशको राष्ट्र प्रमुख भए पनि मैले र तपाईँले उद्घाटन गरेको भनेर लेख्न त मिल्दैन इतिहास त्यस्तो गर्नु के इतिहास निर्माणको लागि नेपाल र अब भारतै काप्दिउँ रे हामीले युद्ध गरेर भारतलाई जितौँ रे अब हामीले भारतलाई नेपाल बनायौँ भन्दाखेरि पनि राष्ट्र निर्माताको अभियान त को भन्दाखेरि त पृथ्वीनारायण शाहलाई जान्छ नि त उसैलाई जान्छ भइदियो यो के भन्नुहुन्छ अब रङ्गशाला कसले बनाउनु पर्छ कहिलेसम्म बन्छ होइन यो जनताले त सक्दैन होइन हाम्रो यहाँको औकात ल्याकत पुग्दैन 5,000-10,000 रुपियाँ दिएर हुनेवाला पनि केही छैन बाँकी कुरा गर्नुपर्छ एउटा कुरो एकदमै सस्तोमा सस्तो दर रेटमा बनिरहेको छ सामान्य कामकै मात्रै ज्यालाको र सामानकै मात्रै पैसा छुट्याइएको छ कुनै पनि कमिसन छुट्याइएको छैन कुनै पनि होइन घुसखोरी त तन्त्रहरूलाई त्यो दिइएको छैन एउटा एक ढङ्गले एउटा गरिएको छ एकदमै त्यो एउटा नजिर बस्न सक्थ्यो एकदमै राम्रो हुन्थ्यो अब के हुन्छ भने अब ठेक्का लाग्दाखेरि धुनु सुन्दरीले एक दिन एक हात उठाउनै पर्छ हात उठाइसकेपछि के नजिर बस्छ भने यो 3.5 नम्बरमा बन्ने कुरो होइन रहेछ यो होइन यो त त्यही भएर हात झिकेका रहेछन् उनीहरूले भन्नेतिर साढे 3 त यो त बन्ने होइन रहेछ कुनै पनि विश्वमा पनि बनाएको छैन यो त नयाँ इतिहास हुने हो यो त 20 अर्बै भन्दा माथिकै प्रोजेक्ट रहेछ भनेर 20 अर्बको डिपिआर हुन्छ हरेक कुरा हुन्छ अब गाङ्गाङ दुई तिनवटा तार थप्छन् दुई तिनवटा लाइन थप्छन् होइन दुई तिनवटा प्लास्टिक कुर्सी दियो भने फलामका राख्छन् हरेक गर्छन् 20 अर्बको सम्पादको लागि यहाँलाई धेरै धेरै लाइन यो तर अन्तिममा सिद्ध हुनु तर यो हुनु हुँदैन यो हुनु भनेको त देशको राज्यको ढुकुट दोहोरो गर्नु भनेको त सबै सार नेपाली जनताको अभिशाप हो नि त हामीले यसको कुरा विरोध गर्नुपर्छ खण्डन गर्न सक्नुपर्छ राजनीतिक खिचातानीले गर्दाखेरि कुनै पनि विकास निर्माणहरू रोकिनु हुँदैन विकास निर्माणका कार्यहरू चाहिँ राजनीतिक खिचातानीको शिकार हुनुहुँदैन त्यही भएर हामी पछि छौँ छातीमा हात राखेर सोचौँ त हिजोको दिनमा हामीले बङ्गलादेशलाई चामल दिन्थ्यौँ आज कहाँ पुग्यौँ भुटानले हिजोको दिनमा खाना पाउँदैन थियो भुटान कहाँ पुगिसक्यो सानो देश कोरिया कहाँ पुगिसक्यो मलेसिया कहाँ पुगिसक्यो सिङ्गापुर कहाँ बनिसक्यो हाम्रै होइन चिन कहाँ पुगिसक्यो क्या अर्थतन्त्रको हिसाबले तपाईँ हामी यो साना कुराहरूमा अल्झेर एकलाई अर्कालाई त्यही राज्य त्यो खिच्छ त जसले बनाए पनि त्यो दल स्टेडियम जुनसुकै दलले उद्घाटन गरे पनि त्यो बोकेर लाने कुरो हुँदैन यहाँ त भर्खरै मेलम्ची पनि उद्घाटन भएको छ त्यो सामान प्रधानमन्त्री केपी शर्मा ओलीले बोकेर झापा लाने पनि होइन हाम्रो विद्यादेवी राष्ट्रपति होइन हाम्रो सामान्य राष्ट्रपति भोजपुर लाने पनि होइन हजुर आउनु त आयो हाम्रो स्वर्गीय कृष्णप्रसाद भट्टराईका शाखा सन्तानले हाम्रो बाजेको भनेर लाने कुरो पनि हुँदैन यो देशको लागि हो नि त विकास जनताको लागि हो नि त सो तपाईँ हामीले सचेत हुनुपर्ने भएर आएको छ यी राजनीतिक खिचातानीको कारण कुनै पनि विकास विरोधी कामहरू हुँदैन र विकासका नाममा चन्दा र होइन आतङ्कदेखि लगेर घुसखोरी तन्त्र चाहिँ अन्त्य हुनुपर्छ अनि मात्रै हामी र हाम्रो देश समृद्ध हुन्छ पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद